हेलो नमस्ते तपाईहरु हेर्दै हुनुहुन्छ अनलाइन अर्निङ हब युट्युब च्यानल। यदि तपाईहरुलाई बिजनेस रिलेटेड सधैं नयाँ बिजनेस रिलेटेड अर्निङ रिलेटेड यदि भिडियोहरु हेर्न चाहनुहुन्छ भने अनलाइन अर्निङ हब युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र बेल आइकन दबाएर तपाईहरु यस्ता भिडियोहरुबाट कहिले पनि नछुट्न हुन म अनुरोध गर्दै आजको जुन प्लेटफर्मको बारेमा म तपाईहरुलाई चाहिँ शेयर गर्न गइरहेको छु त्यो प्लेटफर्ममा चाहिँ लिएर जाने प्रयत्न गर्नेछु। तपाईले अन्तिम समय हेरेर साथ दिनु होला भन्दै आजको प्लेटफर्मको नाम रहेको छ भेस्टिज भनेर हो। मैले धेरै जनाले धेरै पर्सनहरुले मलाई भन्नुभयो भेस्टिज रिलेटेड प्रेजेन्टेसन रिलेटेड मलाई चाहिँ भिडियो बनाउनुस्, हामीलाई भिडियो बनाएर पठाउनुस् भन्नुभयो र मैले उहाँको कुरा सुनेर उहाँहरुको आवश्यकतालाई हेरेर मैले भिडियो बनाएको छु। टोटली भेस्टिज भन्ने कम्पनीको बारेमा मैले प्रेजेन्टेसन चाहिँ रेडी गरेको छु। तपाईहरु जो व्यक्ति भेस्टिजमा आबद्ध हुनुहुन्छ उहाँहरुको लागि धेरै फाइदा हुनेवाला छ। तपाईले आफ्नो नयाँ टिमलाई जसले बुझ्नु भएको छैन यसको बारेमा उहाँहरुलाई यो भिडियो पठाएर टोटली भेस्टिजको बारेमा बुझाउन सक्नुहुन्छ र तपाईले आफ्नो नेटवर्क चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र तपाई स्वयं आफूले पनि के गर्न सक्नुहुन्छ यसको बारेमा चाहिँ बुझेर धेरै भन्दा धेरै नलेज लिन सक्नुहुन्छ भन्दै म तपाईलाई चाहिँ प्रेजेन्टेसनमा लिएर जान चाहन्छु। भेस्टिज भनेको के हो त? डिस्कभर भेस्टिज तपाईलाई चाहिँ प्रेजेन्टेसन स्लाइड देखिसकेको छ। भेस्टिज भनेको के हो त? डिस्कभर भेस्टिज भनेको छ भेस्टिज भनेको एउटा कम्पनी हो जुन कम्पनीको बारेमा म तपाईलाई जानकारी गराउँछु। भेस्टिजको बारेमा भेस्टिजको फाउन्डरको मिस्टर गौतम बाली, तपाईले उहाँ फाउन्डरको बारेमा कुनै पनि बिजनेसमा सुरुवात गर्न भन्दा अगाडि तपाईले पक्कै पनि यो कम्पनी कस्तो खालको, यसको फाउन्डर को हो, यसको फाउन्डरको प्रोफाइलहरु सबै हेर्न जरुरत हुन्छ। त्यही कारणले गर्दा यसको फाउन्डर मिस्टर गौतम बाली उहाँको लगभग 20 इयर्स भन्दा बढी चाहिँ विभिन्न इन्डस्ट्रिजहरुमा डाइरेक्ट सेलिङ इन्डस्ट्रिजहरुमा अनुभव छ, एक्सपिरियन्स छ। उहाँले चाहिँ यो बिजनेस चाहिँ सुरुवात गर्नुभएको उहाँको प्रोफाइलको बारेमा तपाईहरु गुगलमा गएर अथवा कम्पनीको वेबसाइटमा गएर धेरै भन्दा धेरै कुराहरु धेरै इन्फर्मेसनहरु लिन सक्नुहुन्छ। मैले जस्ट म्यानेजिङ डाइरेक्टर मिस्टर गौतम बालीको बारेमा तपाईलाई इन्फर्मेसन मात्र दिन खोजेको। तपाई बाँकीको धेरै भन्दा धेरै जान्न चाहनुहुन्छ भने तपाईले बाहिरी प्लेटफर्महरुबाट चाहिँ उहाँको बारेमा धेरै भन्दा धेरै स्टडी गर्न सक्नुहुन्छ। भेस्टिजको बारेमा फ्याक्ट्स अब एउटा त कुरा भयो कि तपाईको कम्पनीको फाउन्डर को भनेर। अब कम्पनीका बारेमा इन्ट्रोडक्सन इन्फर्मेसन तपाईले जान्न जरुरी हुन्छ। कम्पनी के हो, कस्तो हो त्यसको बारेमा जानकारी गराउँछु। इस्टाब्लिश इन 2004 कम्पनीको स्टार्ट कहिले भएको? कम्पनीको स्टार्ट 2004 साल यानी कि अहिले 2021 भनेपछि कम्पनी लगभग 17 वर्ष पुगिसकेको छ। कुनै पुरानो कम्पनी रहेछ, कुनै नयाँ कम्पनी हैन। हामी वेल इस्टाब्लिश पुरानो कम्पनीको बारेमा आज जान्न गइरहेका छौं। हेड अफिस न्यू दिल्ली, यसको हेड अफिस भनेको तपाईको न्यू दिल्ली इन्डियामा चाहिँ रहेको छ। यो एउटा इन्डियन कम्पनी पनि हो। म तपाईलाई जानकारी गराउन चाहन्छु। वर्ल्ड क्लास लिडरशिप तपाई यो प्लेटफर्ममा आउनु भयो भने वर्ल्ड क्लास लिडरशिप तपाईले चाहिँ गर्न सक्नुहुन्छ। तपाई एउटा ठाउँमा बसेर वर्ल्ड वाइड रूपमा चाहिँ भेस्टिज भन्ने बिजनेस गर्न सक्नुहुन्छ। अफिस इन 11 डिफरेन्ट पार्ट अफ द कन्ट्रीज इन्डिया, नेपाल, दुबई, ओमान, घाना, साउदी अरेबिया, बहराइन, थाइल्यान्ड एन्ड बङ्गलादेश गरी 11 वटा कन्ट्रीमा अहिले यसको ब्रान्चेसहरु रनिङ भइरहेको छ, चलिरहेको छन् र आउने दिनहरुमा विभिन्न ठाउँहरुमा पनि यसले के गरेको छ अफिस विस्तारको कार्ययोजनाहरु चाहिँ अगाडि बढाइरहेको छ भन्दै यसमा 350 प्लस हाई क्वालिटी प्रोडक्ट्स यो कम्पनी अथवा यो बिजनेसमा 350 भन्दा बढी हाई क्वालिटीका प्रोडक्टहरु तपाईले पाउनुहुन्छ जुन कम्पनीले स्वयं आफै म्यानुफ्याक्चरिङ गर्दछ। कम्पनीको स्वयं आफ्नै म्यानुफ्याक्चरिङ रहेको छ, त्यसले 350 भन्दा बढी प्रोडक्ट हाई क्वालिटीका प्रोडक्टहरु तपाईलाई चाहिँ प्रोभाइड गराउँछ। ओभर 2 करोड डिस्ट्रिब्युटर, यसमा 2 करोड भन्दा बढी डिस्ट्रिब्युटरहरु आबद्ध भएर के गरिरहेको छन्, काम गरिरहेको छन्। तपाई पनि एउटा यसको हिस्सा बन्न सक्नुहुन्छ। र्याङ्क 30 पोजिसन इन द टप 100 डाइरेक्ट सेलिङ कम्पनीज इन द वर्ल्ड। तपाईले वर्ल्ड वाइड रूपमा हेर्नुभयो भने यस्ता हजारौं डाइरेक्ट सेलिङ इन्डस्ट्रीहरु रहेका छन् जसमध्ये भेस्टिज टप 100 भित्र पर्न सफल भएको छ। त्यो पनि 30 पोजिसन इन द टप 100 डाइरेक्ट सेलिङ कम्पनीज इन द वर्ल्ड
2020 को डाटा हेर्नु होला, त्यसमा 30औं पोजिसनमा पर्ने गर्छ वेस्टिज। हामी एउटा टप डाइरेक्ट सेलिङ इन्डस्ट्रीमै आबद्ध भएका छौँ, त्यही भएर दुःखका साथ हामी यसमा बिजनेस गर्न सक्छौँ। वेस्टिज इज कन्स्टेन्टली ग्रोइङ एट अ फेनोमेनल रेट एभ्री इयर। द ग्रोथ रेट इन इट्स सेल्फ स्पिक अबाउट द क्वालिटी अफ द प्रोडक्ट्स, द मार्केटिङ प्लान एन्ड द म्यानेजमेन्ट सिस्टम हो। वेस्टिज मात्र एउटा यस्तो कम्पनी हो गाइज, वेस्टिजको बिजनेस पर इयर के भइरहेको छ, ग्रो मात्रै भइरहेको छ। यसलाई कहिले पनि डाउन हुन परेको छैन। वर्ल्ड वाइड रूपमा हेर्नु भने म्याक्सिमम कम्पनीका बिजनेसहरू अप डाउन हुने गरिरहेको हुन्छ, तर वेस्टिजको बिजनेस कहिले पनि डाउन भएको छैन, सधैँ अप यानि कि ग्रोइङ मात्रै भइरहेको छ। अब त्यसको पछाडि के कारण के रिजन हुनसक्छ त? एउटा त यसको प्रोडक्टको क्वालिटी, यति राम्रो क्वालिटीका प्रोडक्टहरू छन् कि तपाईँले के गरेको छ, यसको बिजनेस बढ्नमा सपोर्ट गरेको छ। क्वालिटी अफ द प्रोडक्ट्स एन्ड द मार्केटिङ प्लान, कम्पनीको मार्केटिङ प्लान। सेकेन्ड, मार्केटिङ प्लान कम्पनीको यति स्ट्रङ रहेको छ। 2004 सालमा जुन मार्केटिङ प्लान लिएर कम्पनी चाहिँ अगाडि बढेको थियो, त्यही मार्केटिङ प्लानमा आज पनि हामीले काम गरिरहेका छौँ र आउने कतिौँ समयसम्म पनि त्यही मार्केटिङ प्लानमा हामीले काम गर्नेछौँ। एन्ड द म्यानेजमेन्ट सिस्टम, कम्पनीको म्यानेजमेन्ट सिस्टम पनि एकदम पावरफुल रहेको छ गाइज। कम्पनीको हरेक टिमहरू स्वयं आफूसँगै नै रहेको छ, जस्तै मेडिकल टिम, साइन्टिस्ट टिम, आइटी टिम, म्यानेजमेन्ट टिम, कम्पनी स्वयं आफूसँगै छ। कम्पनीले कतै पनि बाहिरबाट हायर गर्न पर्दैन। र अझ अर्को फ्याक्ट्सको कुरा त वर्ल्ड वाइड रूपमा म्याक्सिमम बिजनेसहरू लोनका आधारमा चलेका हुन्छन्, त्यो तपाईँ हामीलाई थाहा भएकै कुरो हो। तर वेस्टिज मात्र एउटा यस्तो कम्पनी हो जुन कतैबाट पनि 1 रुपिज अथवा 1 पैसा 1 रुपियाँको पनि कतै पनि यसको लोन रहेको छैन, लोन फ्री कम्पनी रहेको छ। त्यही भएर हामी यसमा ढुक्कका साथ बिजनेस चाहिँ गर्न सक्छौँ भन्दै म अर्को स्लाइडमा तपाईँलाई लिएर जान चाहन्छु। तपाईँ यो कम्पनीको बारेमा केही इन्ट्रोडक्सन, केही जानकारीहरू पाउनुभयो। धेरैभन्दा धेरै अझै जानकारी लिन मन लागेको छ भने तपाईँहरूले पक्कै पनि कम्पनीको वेबसाइट www.mywestige.com मा गएर तपाईँले धेरैभन्दा धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ र यसको बारेमा तपाईँले चाहिँ अन्य मिडियाहरू जस्तै सोसल मिडिया, तपाईँ चाहिँ गुगलमा गएर पनि यसको बारेमा धेरै जानकारी लिन सक्नुहुन्छ भन्दै म अर्को स्लाइडमा तपाईँहरूलाई लिएर गएँ। हेल्दी लिभिङ इज फुल्ली सर्टिफाइड बाई नेपाल गभर्मेन्ट हो। अब म नेपालतर्फ आउँदैछु। नेपालमा यो बिजनेस कहिले आयो त? नेपालमा यो बिजनेस कहिले आयो र नेपालमा यो बिजनेस कतिको लिगल छ त, त्यो जानकारी गराउन चाहन्छु म तपाईँहरूलाई। नेपालमा यो बिजनेस धेरै भएको छैन, 1 इयर जति भएको छ। नेपालमा कुनै पनि डाइरेक्ट सेलिङ इन्डस्ट्रिज रहेको थिएन योभन्दा पहिला। र आउँदो 2077 असार 19 गतेको नै नेपालमा के भयो, वेस्टिज रजिस्टर भयो। नेपालमा डाइरेक्ट सेलिङको ल आयो, ल आएपछि वेस्टिज पनि नेपालमा दर्ता भयो। त्यो पनि नेपाल गभर्मेन्टबाट फुल्ली सर्टिफाइड भएको छ। र तपाईँलाई थाहा छ होला, हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडका नामले नेपालमा यो भेस्टिज भन्ने बिजनेस दर्ता छ, कम्पनी दर्ता रहेको छ। अब किन भेस्टिज चाहिँ हेल्दी लिभिङमै दर्ता भयो त भन्ने धेरैको जिज्ञासा हुनसक्छ। किन भयो भने कुनै पनि इन्टरनेसनल कम्पनी अरू कुनै देशमा गएर बिजनेस सुरुवात गर्न चाहन्छ भने त्यो बिजनेस त्यही सेम नेमले चाहिँ दर्ता हुन पाउँदैन। कुनै अर्को कम्पनी रेजिस्टर गरेर त्यसको फ्रेन्चाइज लिएर बल्ल के हुनसक्छ, त्यो कम्पनी चाहिँ रेजिस्टर हुनसक्छ। त्यही आधार अथवा त्यही रुल्सलाई फलो गर्दै कम्पनी नेपालमा हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेड दर्ता भयो र टोटल्ली भेस्टिजको फ्रेन्चाइज लिएर यसले के गरिरहेको छ, अहिले काम गरिरहेको छ नेपालमा रहेर। अझ अर्को फ्याक्ट्स त नेपालमा नेपाल गभर्मेन्टले बनाएको रुल एन्ड रेगुलेसनको आधारमा नेपाल गभर्मेन्टको रुल्स 50% कुनै बाहिरी कम्पनी, इन्टरनेसनल कम्पनी नेपालमा आएर बिजनेस सुरुवात गर्छ भने 50% प्रोडक्ट नेपालमै उत्पादन भएको हुनपर्नेछ भन्ने आधारलाई कम्पनीले एक्सेप्ट गर्दै कम्पनीले नेपालमै फ्याक्ट्रीहरू चाहिँ के गरिरहेको छ, इस्टाब्लिस गरिरहेको छ र हामीहरूले मेड इन नेपाल भनेर लेखिएको प्रोडक्टहरू युज गर्न पाउनेछौँ। अहिले पनि युज गरिरहेको छौँ। लगभग 9 देखि 10 वटा प्रोडक्ट अहिले हामीले मेड इन नेपाल भनेर लेखेको प्रोडक्ट युज गरेका छौँ। आउने दिनमा म्याक्सिमम प्रोडक्टहरू हामीले नेपालमै बनेको प्रोडक्ट युज गर्नेछौँ भन्दै म तपाईँहरूलाई दुःखका साथ यो बिजनेसमा आबद्ध भएर गर्न सक्नुहुन्छ। नेपालमा यसको अफिसको लोकेसन तपाईँको
ओल्ड बानेश्वर काठमाडौँ तपाईको 32 पुतलीमा जानुभयो भने हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको तपाईले अफिस चाहिँ देख्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ र प्रोडक्ट तपाई त्यहीबाट पनि बाइ गर्न सक्नुहुन्छ भन्दै अर्को स्लाइडमा लिएर गए म प्रोडक्टको बारेमा। के हो त प्रोडक्ट, यसमा कस्ता खालका प्रोडक्टहरू छन्? यसमा प्रोडक्टहरू धेरै छन्, जस्तै तपाईको एफोर्डेबल, इनोभेटिभ, नेचुरल एन्ड हाइली इफेक्टिभ प्रोडक्टहरू तपाईले यो प्लेटफर्मबाट पाउन सक्नुहुन्छ। हेल्थ केयर, पर्सनल केयर, ओरल केयर, हेल्थ फुड, एग्रिकल्चर, कलर कस्मेटिक, एक्स्ट्रा तपाईहरुले जुन डेली लाइफमा निडेबल चीज हुन्छ, आवश्यक हुन्छ, त्यो सम्पूर्ण प्रोडक्टहरू यहाँबाट पाउन सक्नुहुन्छ। रिफ्लेक्टिङ द बेस्ट ग्लोबल स्ट्यान्डर्ड भनेको छ एन्ड डेलिभर बियोन्ड एक्सपेक्टेसन। अनि कम्पनीको हलाल सर्टिफाइड एन्ड एडहेरिङ द एफडीए स्ट्यान्डर्ड्स। कम्पनी विभिन्न धेरै ब्रान्डका प्रोडक्टहरू यसमा छन्, जसमध्ये पनि कम्पनीले स्वयं आफू उत्पादन गर्ने प्रोडक्ट भनेको 350+ प्रोडक्ट हो। ती प्रोडक्टहरू टोटल्ली विभिन्न सर्टिफाइड गर्ने अर्गनाइजेसनहरूबाट के छन्, सर्टिफाइड छन्, हलाल सर्टिफाइड छ, एफडीए स्ट्यान्डर्ड्सका प्रोडक्टहरू यसमा छन्। यदि तपाईलाई चाहिँ 100% सेटिस्फाइड विथ द प्रोडक्ट, तपाईले चाहिँ 100% सेटिस्फाइड मिल्नेछ प्रोडक्टबाट। प्रत्येक प्रोडक्टमा के लेखेको हुन्छ भन्दाखेरि यदि तपाईँ कुनै पनि प्रोडक्टबाट युज गरेको प्रोडक्टबाट तपाईँ सेटिस्फाई हुनुहुन्न भने कम्पनीको रुल एन्ड टर्म्स एन्ड कन्डिसन अनुसार तपाईले त्यो प्रोडक्टले के गर्न सक्नुहुन्छ, रिटर्न गर्न सक्नुहुन्छ भनेर तपाईले युज गर्ने प्रोडक्टहरूमा लेखिरहेको हुन्छ। यो पर्सनल केयर सम्बन्धी प्रोडक्ट यहाँ रहेको छ, तपाईको हेल्थ केयर प्रोडक्ट रहेको छ। प्रोडक्ट्स ओभरभ्यू भनेको छ, यहाँ तपाईले भान्सामा युज हुने तपाईको कस्मेटिक प्रोडक्टहरू, तपाईको अब ओरल केयर प्रोडक्ट छ, यहाँ तपाईको एग्रिकल्चर छ, इलेक्ट्रोनिक्स प्रोडक्टहरू छ, लगायतका थुप्रै प्रोडक्टहरू तपाईले के गर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ बाइ गर्न सक्नुहुन्छ। अब तपाईले यो प्लेटफर्ममा आएर तपाईले चाहिँ डेली लाइफमा कति शपिङ गर्नुहुन्छ, कति खर्च गर्नुहुन्छ, त्यो त स्वयं तपाईँ आफूलाई थाहा भएकै कुरो, जुन तपाईको डेली लाइफमा चाहिँ आवश्यक पर्छ। अब हामीले के गर्ने हो भन्दाखेरि जुन प्रोडक्ट तपाईले अहिले आफ्नो आवश्यकताहरू बाहिरबाट बाइ गरेर तपाईले पुरा गरिराख्नु भएको थियो, शपिङ गरेर पुरा गरिराख्नु भएको थियो, त्यो अब के गर्ने हो, तपाईले अब यो प्लेटफर्मबाट चाहिँ बाइ गर्ने हो। अब त्यो गरेछ अब तपाईलाई के हुन्छ त, चेन्ज योर शप एन्ड चेन्ज योर लाइफ। तपाईले पहिला शपिङ गरेको ठाउँबाट जस्ट तपाईको मनी पैसा मात्रै खर्च भएको थियो र तपाईले सामान पाउनु भएको थियो, तपाईको आवश्यकता पुरा भएको थियो सामान पाएर, तर तपाईलाई त्यो भन्दा अरु केही पनि प्रफिट भएको थिएन। तर अब तपाईले यो प्लेटफर्ममा आउनु भयो भने तपाईले केही गर्ने हैन, जस्ट तपाईको शप चेन्ज गर्ने हो। शप चेन्ज गर्नु भने तपाईले आफ्नो लाइफै चेन्ज गर्न सक्नुहुन्छ, त्यो पनि यो प्लेटफर्मको मार्फतबाट। अब कसरी चेन्ज हुन्छ त लाइफ, त्यो कुरामा म तपाईले लिएर जाँदै छु। तपाईले के गर्नुभयो, चेन्ज योर शप चेन्ज योर लाइफ। अब तपाईले आफ्नो शपलाई चेन्ज गर्नुभयो, चेन्ज गरेछ अब हेर्नुस् तपाईलाई के फाइदा हुन्छ। तपाईलाई फाइदा कम्पनीको मार्केटिङबाट, तपाईलाई कम्पनीले बोनसेस, अवार्ड्स, रिकग्नाइज एन्ड ट्राभल इन्सेन्टिभहरू तपाईलाई प्रोभाइड गर्छ यो फिल्म मार्फत। अनि तपाईलाई कम्पनीलाई 9 वेज अफ इन्कम, तपाईलाई कम्पनीले त्यही सब चेन्ज गर्नुभयो, सब चेन्ज गरे बापत तपाईलाई कम्पनीले 9 वेजको इन्कम तपाईलाई चाहिँ प्रोभाइड गर्छ। अब त्यो 9 वेजको इन्कममा के पर्छन् त, एक नम्बरमा रहेको छ रिटेल प्रफिट 10 देखि 20% तपाईले पाउनुहुन्छ, पर्फर्मेन्स बोनस 5 देखि 11% तपाईले पाउनुहुन्छ, बोनस डाइरेक्टर बोनस 4%, बिजनेस बिल्डिङ बोनस 14%, लिडरशिप ओभरराइडिङ बोनस 16%, कार फन्ड 5%, ट्राभल फन्ड 5%, हाउस फन्ड 3%, इलाइट क्लब बोनस 2%, अप टु 20 लाख पर मन्थ गरी तपाईले 9 वेजको इन्कम तपाईले यो प्लेटफर्मबाट पाउनुहुन्छ। अब यो 9 वेजको इन्कम कसरी आउँछ त, त्यो तपाईलाई बुझ्न जरुरी हुन्छ। त्यसको बारेमा म अब फर्स्टमा रहेको थियो रिटेल प्रफिट, यसको बारेमा बुझाउन जाँदैछु म। तपाईले हेर्नु होला रिटेल प्रफिट भनेको के हो त, यो हामीले बुझ्न जरुरी हुन्छ। रिटेल प्रफिट भनेको के हो भन्दाखेरि तपाई कुनै पनि प्रोडक्ट बाइ गर्नुभन्दा अगाडि तपाईले त्यहाँ लेखेको एमआरपी प्राइस के गर्नुहुन्छ, हेर्नुहुन्छ, कति लेखेको छ भनेर हेर्नुहुन्छ, अनि तपाईले बल्ल के गर्नुहुन्छ, कुनै सामान बाइ गर्नुहुन्छ, त्यो पेमेन्ट गरेर हो। एमआरपी भनेको म्याक्सिमम रेट अफ प्राइस, त्यो भन्दा बढीमा बेच्न मिल्दैन भनेको हो तपाईले त्यही प्राइस दिएर के गर्नुहुन्छ, सामान बाइ गर्नुहुन्छ। तर यो कम्पनीले तपाईलाई के गरेको छ भन्दाखेरि त्यही एमआरपी प्राइसमा डिस्काउन्ट दिने गर्छ। कति, 10 देखि
20% डिस्काउन्ट तपाईँले पाउनुहुन्छ यो प्लेटफर्मबाट। कुनै पनि सामान बाई गर्नुहोस् गाइस, किन्नुहोस्, पर्चेस गर्नुहोस्, तपाईँलाई कम्पनीले त्यो सामानमा 10 देखि 20% तपाईँलाई छुट दिने गर्दछ। र अर्को रिपर्चेज स्किम, कम्पनीले डिस्काउन्ट दियो एउटा त, अर्को रिपर्चेज स्किम पनि दिन्छ रिटेल प्रफिटमा। रिपर्चेज स्किम भनेको तपाईँले एकचोटि त बाई गर्नुभयो यो प्लेटफर्मबाट सामान, अब अर्कोचोटि पनि फेरि तपाईँले चाहिँ पर्चेस गर्नुभयो, रिपर्चेज यानि कि अर्कोचोटि पनि पर्चेस गर्नुभयो, सामान किन्नुभयो भने कम्पनीले तपाईँलाई फेरि के गर्छ, 10% चाहिँ डिस्काउन्ट प्रोभाइड गराउँछ कि तपाईँले कम्पनीले। यो भनेको रिपर्चेज स्किम हो, 2 थरीको बोनस पाउनुभयो हेर्नु त रिटेल प्रफिटमा। अनि अर्को छ कन्सिस्टेन्सी अफर 20%। यो कन्सिस्टेन्सी अफर के हो त, यसको बारेमा म तपाईँलाई नेक्स्ट स्लाइडमा बुझाउने गर्दछु। कन्सिस्टेन्सी अफर भनेको के हो भन्दाखेरि तपाईँले कुनै पनि प्रोडक्ट, यहाँ म पहिले तपाईँलाई स्लाइड अनुसार मैले बुझाउन गएँ, प्लेस प्रोडक्ट अर्डर्स अफ 100 PB इन मल्टिपल इन्भोइसेस अन्टिल 12th of every business month continuously for 4 months and get products of your own choice worth रुपिस 4000 आफ्टर द 4th month बिलिङ भनेको छ। यदि तपाईँले पर मन्थ यानि कि सुरुवात 100 PB बाट गर्नुभयो है, 100 PB को सामान तपाईँले पर्चेस गर्नुभयो र त्यही 100 PB को सामान तपाईँले रेगुलर 4 महिनासम्म, पहिलो महिना 100 PB, दोस्रो महिना नि 100 PB, तेस्रो पनि 100 PB अनि चौथो महिना पनि 100 PB बराबरको सामान प्रत्येक महिनाको 12 तारिकसम्ममा तपाईँले 100 PB को सामान बाई गरिराख्नुभयो रेगुलर 4 महिनासम्म भने तपाईँले कम्पनीले 5औं महिनामा 4000 बराबरको प्रोडक्ट तपाईँलाई के गर्छ, कम्पनीले फ्रीमा तपाईँको इच्छा अनुसार के सामान बाई गर्नुहुन्छ त्यो कम्पनीले तपाईँलाई फ्रीमा चाहिँ बिलिङ गरिदिन्छ नि त। कति अमेजिङ चाहिँ कम्पनीले चाहिँ अफर दिएको छ। जस्तै तपाईँ बाहिर सबबाट रेगुलर वर्षौँ भइसकेको हुन्छ, तपाईँले सामान बाई गरिरहेको, तर तपाईँले कम्पनीले के प्रोभाइड गराउँछ, उनीहरूको सपले तपाईँलाई के प्रोभाइड गराउँछ, केही पनि दिँदैन, तपाईँले एउटा सप तक पनि फ्रीमा दिन सक्दैन। तर तपाईँले यहाँ 4 महिनासम्म रेगुलर प्रोडक्ट बाई गर्नुभयो भने कम्पनीले तपाईँलाई के गर्छ, 4000 बराबरको प्रोडक्ट फ्रीमा बिलिङ गरिदिन्छ। अब तपाईँको जिज्ञासा हुनसक्छ 100 PB, अब PB भनेको के हो त भन्न बुझ्न जरुरी हुन्छ, 100 PB को कतिको प्राइस हुन्छ त भन्न जरुरी हुन्छ। त्यसको लागि म अब तपाईँलाई अर्को स्लाइडमा लिएर जान्छु। हेर्नुहोस् अब PB, पहिला PB भनेको के हो त्यो बुझ्न जरुरी हुन्छ हामीलाई। PB भनेको पोइन्ट भ्यालु, PB भनेको के हो, पोइन्ट भ्यालु हो फुल फर्म। अब यसको भ्यालु कसरी हुन्छ त हेर्नुहोस्, जस्तै 1 PB इजिकल टु नेप्लिज 50 to 55 यानि कि तपाईँले 1 PB बराबर यदि एभरेजमा हेर्नुभयो भने 50 रुपिस हामीले लियो हुन्छ, 1 PB बराबर 50 रुपियाँ हुँदो रहेछ भनेर बुझ्नुहोस्। तपाईँले के 50 रुपियाँको कुनै प्रोडक्ट यहाँबाट बाई गर्नुभयो भने तपाईँको एकाउन्टमा 1 PB कलेक्ट हुन्छ। तपाईँले 100 रुपियाँको कुनै सामान बाई गर्नुभयो भने 2 PB कलेक्ट हुन्छ। अब तपाईँलाई के गर्नुहोस्, PB को भ्यालु थाहा भइसक्यो, 1 PB इक्वल टु 50 रुपिस हुँदो रहेछ। अब PB तपाईँलाई आफै क्यालकुलेसन गर्न सक्नुहुन्छ। जस्तै अघि आएको थियो नि 100 PB भनेको इन्टु 50 गरिदिनुहोस् भनेपछि तपाईँको लगभग 5000 जति पर्न आउँछ। यसरी PB को क्यालकुलेसन गर्नुहोस्। अब आउने बोनस PB मा आधारित छ। सो गाइज PB को बारेमा तपाईँले अलि ध्यान दिएर सुन्नु होला। यसमा PB दुई थरीको हुन्छ, जस्तै एउटा सेल्फ PB भन्ने हुन्छ अनि अर्को ग्रुप PB। सेल्फ PB भनेको तपाईँले बाई गर्नुभयो भने, यो प्लेटफर्मबाट तपाईँले सामान बाई गर्नुभयो भने त्यसलाई सेल्फ PB भनिन्छ। अनि अर्को ग्रुप PB भन्ने हुन्छ। त्यो ग्रुप PB भनेको तपाईँले यहाँ इन्भल्भ गराएका पर्सनहरू यानि कि तपाईँको ग्रुप, तपाईँको टिमले तपाईँको बाई गरे, यहाँबाट पर्चेज गरे सामानहरू भने तपाईँलाई त्यो ग्रुप PB भन्न आउँछ। त्यो तपाईँलाई पनि आउने गर्दछ। अब सेल्फ PB र ग्रुप PB जोडेर टोटल PB हुने गर्छ। हेर्नुहोस्, टोटल PB मा तपाईँको काउन्ट हुन्छ टोटल PB। अब म तपाईँलाई PB को बारेमा पक्कै पनि बुझ्नुभयो होला, मैले बुझ्नुभयो भन्दै म अर्को स्लाइडतिर तपाईँलाई लिएर गएँ। अब PB मा पाउने बोनस हो यो। हेर्नुहोस् है, PB भनेको के त हेर्नुहोस्, एक्युमुलेटिभ PB मा आउने बोनस हो यो पर्फर्मेन्स बोनस। 2 नम्बरको बोनस रहेको छ पर्फर्मेन्स बोनस। यो तपाईँको PB को आधारमा आउँछ। टोटल PB भन्नु र एक्युमुलेटिभ PB भन्नु एउटै हो भनेर तपाईँहरूले बुझ्नुहोस्। यहाँ अब एक्युमुलेटिभ PB हेर्नुहोस् है, यहाँ पर्फर्मेन्स बोनस लेभल भनेको छ। पहिला लेभल पनि हुन्छ, यहाँ लेभल अनुसार तपाईँले जस्तै डिस्ट्रिब्युटर भन्छ सुरुमा, डिस्ट्रिब्युटरमा मिनिमम 1 PB देखि म्याक्सिमम 579 PB सम्म तपाईँको। अब यसलाई BB मा क्यालकुलेसन गर्ने हो भने यानि कि बिजनेस भोल्युमको आधारमा कुरा गर्ने हो भने मिनिमम 50 रुपियाँदेखि म्याक्सिमम 29,950 रुपिसम्मको कारोबार हुँदा तपाईँलाई एचिभमेन्ट्स तपाईँको लेभल 5% सम्म हुने गर्छ र कम्पनीले तपाईँलाई के गर्छ,
5% बोनस पर मन्थ तपाईहरुको टिमको तपाईको पर्चेजिङको आधारमा पर मन्थ 5% बोनस तपाईलाई चाहिँ कम्पनीले चाहिँ प्रोभाइड गराउने गर्छ। र दोस्रो लेभल रहेको छ डिस्ट्रिब्युटर, जसमा मिनिमम 600 पीबी देखि म्याक्सिमम कति 2399 पीबी सम्म, र यसलाई बिजनेसमा हेर्ने हो भने 30,000 देखि कति 1,19,950 बीबी बिजनेस भोल्युममा तपाईको लेभल एचिभमेन्ट हुन्छ। तपाईको लेभल 8% र तपाईलाई पर मन्थ बोनस कम्पनीले दिन्छ। पर्चेजिङको आधारमा 8% बोनस तपाईले चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ तपाई यो 8% लेभलमा पुग्नु भयो भने। र तपाईको अर्को रहेको छ सिनियर डिस्ट्रिब्युटर। सिनियर डिस्ट्रिब्युटरको लागि तपाईलाई पीबी टोटल पीबी तपाईको 2400 हुन पर्ने आवश्यक पर्छ। 2400 पीबी पुग्न साथ तपाईले कम्पनीले के गर्छ 2400 देखि 5749 पीबी तक। अब यसलाई बिजनेस भोल्युममा हेर्नु भयो भने 1,20,000, म्याक्सिमममा हेर्नुहुन्छ भने 2,74,850। यतिको कारोबार भयो भने तपाईको लेभल 10% मा पुग्छ र कम्पनीले तपाईलाई पर मन्थ 10% बोनस दिन सुरुवात गर्नेछ भन्दै। अब अर्को लेभल यहाँ रहेको छ डाइरेक्टर लेभल भनेर, जुनमा तपाईको 5500 के हुन पर्छ पीबी हुन आवश्यक पर्छ। 5500 पीबी हुन साथ तपाईलाई के आउने गर्छ यहाँ बिजनेस भोल्युममा हेर्नु भयो भने 2,75,000 को बिजनेस भोल्युम दिन सक्नुभयो टोटल है। अहिलेसम्मको टोटल 2,75,000 बिजनेस भोल्युम दिन सक्यो भने तपाईको लेभल 11% मा पुग्छ र कम्पनीले तपाईलाई डाइरेक्टर लेभलमा प्रवेश गराउँछ। ब्रोन्ज डाइरेक्टर लेभल त्यसको लागि कति पुगाउनु पर्दो रहेछ 5500 पीबी, त्यो पनि टोटल आफूले काम गरेर अनि टिमले काम गरेर 5500 पीबी पुग्न साथ तपाईको लेभल ब्रोन्ज डाइरेक्टरमा पुग्छ भनेर तपाईले बुझ्नुस्। अनि कम्पनीले एउटा यस्तो राम्रो अफर दिएको छ जो नयाँ हुनुहुन्छ भर्खरै जोइन हुनुभएको छ तपाई न्यूहरुको लागि कम्पनीले एउटा अफर दिएको छ। जस्तै फास्ट स्टार्ट एडिसनल बोनस भनेर, जस्तै नयाँ हुनुहुन्छ जो पनि तपाईहरुले चाहिँ सिंगल मन्थमा कुनै सिंगल मन्थमा तपाईले 282 पीबी बराबरको काम गर्नुभयो अथवा तपाई आफै पर्चेज गर्नुभयो भने कम्पनीले तपाईलाई फास्ट स्टार्ट 8% मा तपाईलाई चाहिँ लिएर जानेछ हो। तपाई 8% मा पुग्नको लागि यदि माथिको डाटा हेर्नुहुन्छ भने 600 पीबी पुग्न साथ तपाई 8% पुग्नुहुन्थ्यो। तर फास्ट स्टार्टबाट सुरुवात गर्नुहुन्छ भने तपाईले के 282 पीबी को प्रोडक्ट बाइ गर्नुभयो भने तपाईले कम्पनीले 8% मा पनि लिएर जान्छ अनि तपाईले कम्पनीले 1200 बराबरको प्रोडक्ट पनि फ्रीमा प्रोभाइड गराउँछ। हेर्नु त कति अमेजिङ अफर दिएको छ कम्पनीले। र अब अर्को पोस्ट छ तपाईको 11% हेर्नुस् है। कुनै सिंगल मन्थमा 4500 पीबी बराबरको तपाईको कारोबार हुन सक्यो टिममा भनेपछि तपाईलाई कम्पनीले 11% मा तपाईको आइडीलाई अपग्रेड गराउँछ अनि तपाईलाई डाइरेक्टर लेभलमा लिएर जान्छ। यानी कि माथिको डाटा हेर्नुहुन्छ भने तपाईको 5500 पीबी पुर्याउन पर्ने हुन्छ डाइरेक्टर लेभलमा पुग्नको लागि भन्दै। अब तपाईलाई म अर्को स्लाइडमा लिएर जान चाहन्छु। यदि तपाई चाँडो ग्रोथ गर्न चाहनुहुन्छ, चाँडो यहाँबाट मुभ गर्न चाहनुहुन्छ भने तपाई चाहिँ यो फास्ट स्टार्टबाट चाहिँ सुरुवात गर्न सक्नुहुन्छ भन्दै म तपाईलाई अर्को स्लाइडमा लिएर जाँदै छु। हेर्नु होला अब हामी डाइरेक्टर लेभलमा प्रवेश गरिसकेका छौं है। डाइरेक्टर पुग्नको लागि ब्रोन्ज डाइरेक्टर पुग्नको लागि हाम्रो टिममा 5500 पीबी को काम हुन पर्छ भनेर तपाईले माइन्ड मेकअप गरेर राख्नुस्। अर्को स्लाइड आइसकेको छ तपाईहरुको सामने। अर्को स्लाइडमा हेर्नुस् है डाइरेक्टर बोनस भनेर छ। अर्को स्लाइडमा र्याङ्किङ डाइरेक्टर तपाईको फर्स्ट र्याङ्क भनेको ब्रोन्ज डाइरेक्टर हो ब्रोन्ज डाइरेक्टर। तपाई ब्रोन्ज डाइरेक्टर पुग्नको लागि कति हुन पर्दथ्यो पीबी 5500 पीबी हुन पर्थ्यो हो। 5500 पीबी त्यो पनि ग्रुपमा। अनि त्यो पुगेपछि के हुन्थ्यो कम्पनीले अब तपाईलाई के गर्छ भन्दाखेरि 4% सीटीओ भनेको छ कम्पनीको टर्नओभरको आधारमा तपाईलाई 4% डाइरेक्टर बोनस तपाईले कम्पनीलाई पर मन्थ तपाईको बैंक एकाउन्टमा कम्पनीले प्रोभाइड गराउँछ। अब 4% भनेको के त 4% भनेको तपाईको 4% दिएको छु 5500 पीबी तपाईको टोटल पीबी हुन पर्छ अनि तपाई ब्रोन्ज डाइरेक्टर भन्ने पोस्टमा पुग्नुहुन्छ है त। अनि कम्पनीले तपाईलाई के 4% डाइरेक्टर बोनस पनि दिन सुरुवात गर्छ। अब तपाईले
ग्रुप पिबी जस्तै तपाईले यहाँ चित्रलाई फोकस गर्नुस्। पहिला यहाँको चित्रलाई फोकस गर्न पर्ने हुन्छ तपाईलाई। जस्तै तपाई यहाँ इन्भल्भ हुनुभयो, अब तपाई यहाँ इन्भल्भ भइसकेपछि तपाईले अब के गर्नुपर्छ भन्दाखेरि तपाईले यहाँ इन्भल्भ गराउनुपर्छ 6 जना यानी कि 6 जना व्यक्तिहरू तपाईले के गर्नुपर्छ यो बिजनेसमा चाहिँ जोइन गराउन पर्छ। जोइन गराइसकेपछि 6 जना भन्दा बढी तपाईले सुरुमा जोइन गराउन पाइदैन। तपाईले के गर्नुस् पहिला 6 जनालाई मात्रै टार्गेट गर्नुस्। 6 जना तपाईले यहाँ इन्भल्भ गराउनु भयो, तपाईको छिमेकी हुन सक्छन्, तपाईको साथीभाइ हुन सक्छन्, तपाईको आफन्ती हुन सक्छन्। उनीहरूलाई तपाईले यो बिजनेसमा इन्भल्भ गराउनु भयो 6 जनालाई भनेपछि अब त्यही 6 जनाको मार्फतबाट तपाईलाई के आउँछ पर्चेजिङहरु आउँछ अनि पिबी आउँछ अनि तपाईलाई के हुन्छ तपाई त्यहीकै आधारमा अघि 5500 पिबी पुगेर तपाई के भन्नुभएको हो ब्रोन्ज डाइरेक्टर पुग्नु भएको हो। तपाई ब्रोन्ज डाइरेक्टर त पुग्नु भयो। ब्रोन्ज डाइरेक्टर पुगेपछि अब के भयो तपाईको बोनस आउन थाल्यो नि त हैन र 4% सिटिओ डाइरेक्टर बोनस तपाईले अब कम्पनीको पर्चेजिङको आधारमा तपाईलाई बोनस आउन थाल्छ। त्यो पनि 11 वटा कन्ट्री अघि मैले भनेको थिएँ नि जति वार्षिक कम्पनीको कारोबार हुन्छ वार्षिक कि मासिक कारोबार हुन्छ त्यसको 4% कम्पनीले छुट्याउँछ अनि जो व्यक्तिहरू ब्रोन्ज डाइरेक्टर पुगेको छन् त्यो व्यक्तिहरूले कम्पनीले के गर्छ बोनसेसहरु प्रोभाइड गराउँछ। अब अर्को पोस्ट रहेको छ सिल्भर भन्ने सिल्भर डाइरेक्टर। अब सिल्भर डाइरेक्टर पुग्नको लागि के गर्ने त भन्ने हुन्छ नि। अब सेम प्रोसेस जसरी तपाई अघि 5500 पिबी पुगेर तपाई ब्रोन्ज डाइरेक्टर निस्किनु भएको थियो नि अब त्यही सेम प्रोसेसमा अब तपाईले यहाँ इन्भल्भ गराएको कति 6 जना मध्ये डाइरेक्ट 6 जना मध्ये तपाईले के गर्नुभयो पहिलो व्यक्तिलाई ब्रोन्ज डाइरेक्टर निकाल्नु भयो। तपाईले उहाँलाई सघाउनु भयो ब्रोन्ज निस्किन भनेपछि तपाईको पोस्ट उहाँ त ब्रोन्ज हुनुभयो तपाईको पोस्ट अटोमेटिकली बढेर सिल्भर डाइरेक्टरमा पुग्छ अनि कम्पनीले तपाईलाई 14% बीबीबी यानी कि बिजनेस बिल्डिङ बोनस एन्ड 16% एलओबी लिडरशिप ओभरराइडिङ बोनस एन्ड 5% ट्राभल फन्ड हैन त कम्पनीले तपाईलाई 3 थरीको बोनस दिन सुरुवात गर्छ। त्यो पनि पर मन्थ तपाई सिल्भर डाइरेक्टरमा पुगेपछि अमेजिङ गाइज हेर्नुस् त। अनि अब अघिकै सेम प्रोसेसबाट अब दोस्रो व्यक्ति पनि ब्रोन्ज डाइरेक्टर निस्किनु भयो। तपाईले त्यो 5500 पिबी पुग्यो उहाँको टिममा उहाँको उसमा अनि तपाईले चाहिँ के गर्नुभयो उहाँलाई सघाउनु भयो र उहाँ ब्रोन्ज निस्किनु भयो भने तपाईको पोस्ट अटोमेटिकली बढेर अब सिल्भरबाट गोल्ड डाइरेक्टरमा पुग्छ। गोल्ड डाइरेक्टरमा पुगेपछि क्यान एप्लाई फर टुर इन एसिया कन्टिनेन्ट। तपाई एसियन कन्ट्रीहरुमा टुरको लागि एप्लाई गर्न सक्नुहुनेछ। कम्पनीले वर्षमा 2 चोटि बाहिरी टुरहरु गर्छ फरेन टुर त्यसको लागि तपाई अप्लाई गर्न सक्नुहुने भयो त्यो पनि गोल्ड डाइरेक्टरमा पुगेर हैन त। कति अब हामी कुनै लोकल एरियामा हैन हामी इन्टरनेशनली रूपमा चाहिँ भिजिट गर्न सक्ने भयो त्यो पनि यो बिजनेसको मार्फत है त। अब गोल्ड पछि हेर्नुस् तपाईको थर्ड पर्सन सेम प्रोसेसबाट ब्रोन्ज डाइरेक्टर पुग्यो भने तपाईलाई अब कम्पनीले गोल्डबाट स्टार डाइरेक्टरमा के गर्छ लिएर जान्छ अनि स्टार डाइरेक्टरमा लिएर गएपछि अपग्रेड आइडी तपाईको आइडी अपग्रेड भएपछि कम्पनीले तपाईलाई 5% कार फन्ड दिन सुरुवात गर्छ। हेर्नुस् कति अमेजिङ कम्पनीले 5% कार फन्ड। अब तपाईले यहीबाट पनि के कार चढ्न सक्नुहुने भयो। तपाईको ड्रीम कार तपाईले सोचेको कार तपाईले यो प्लेटफर्मबाट पाउनु हुने भयो के स्टारमा पुगेपछि 5% कार फन्ड त्यो पनि पर मन्थ तपाईलाई चाहिँ आउने गर्दछ है त। हैन त गाइज अनि त्यसपछि अर्को छ अब तपाईले चौथो पर्सनलाई ब्रोन्ज डाइरेक्टर निकाल्नु भयो सेम प्रोसेसबाट भनेपछि तपाईलाई कम्पनीलाई डायमन्ड डाइरेक्टरमा के गर्छ अपग्रेड गराइदिन्छ अनि तपाईलाई 5% ट्राभल फन्ड युएसए एन्ड युरोपियन कन्ट्रीहरु हैन युके तिर युएसए तिर तपाईले के गर्नुभयो टुरको लागि एप्लाई गर्न सक्नु भयो। तपाईहरुले अब कम्पनीले एसियन कन्ट्रीमा अघि भिजिट गराएको थियो भने अब तपाईलाई युएसए तिर युरोपियन कन्ट्रीहरुतिर तपाईलाई के गर्छ टुर लिएर जाने गर्छ। डायमन्ड डाइरेक्टरमा पुगेपछि हेर्नुस् त हामी वर्ल्ड वाइड रूपमा चाहिँ भिजिट गर्न टुर गर्न पाउँछौं। यो प्लेटफर्मबाट अर्निङ त गर्छौं हामी विभिन्न ठाउँ पनि भिजिट गर्ने रहेछौं टुर गर्ने रहेछौं हैन त। अमेजिङ प्लेटफर्म। अनि त्यसपछि अब तपाईको 2 जना रहनु भयो कि अब 1 जना हैन यो दुवै जना जुन दिन ब्रोन्ज डाइरेक्टर पुग्नुहुन्छ नि त्यस दिन तपाईको पोस्ट क्राउन डाइरेक्टरमा पुग्छ। क्राउन डाइरेक्टर यानी कि पुरै 6 जना नै ब्रोन्ज डाइरेक्टर जुन दिन कम्प्लिट हुनुहुन्छ त्यस दिन तपाईको पोस्ट क्राउन डाइरेक्टर भन्नेमा पुग्छ अनि कम्पनीले तपाईलाई 3% हाउस फन्ड अब कम्पनीले तपाईलाई हाउस फन्ड पनि प्रोभाइड गराउँछ। हेर्नुस् त तपाईले हाउस फन्ड पनि पाउनु हुने भयो त्यो पनि पर मन्थ
तपाईको बैंक एकाउन्टमा हाउस फन्ड कम्पनी तपाईलाई ट्रान्सफर गरिदिन्छ। अमेजिङ हो नि त गाइज। तपाईले यहाँबाट टुर पनि गर्न पाउनुहुने भयो, हाउस फन्ड पनि पाउनुहुने भयो, कार फन्ड पनि पाउनुहुने भयो। तपाईले अरू खालका बोनसहरू, बिजनेस बिल्डिङ बोनस, लिडरसिप अफ राइडिङ बोनस, ट्राभल फन्ड लगायतका सम्पूर्ण बोनसहरू तपाईले क्राउनमा पुगेपछि पाउनुहुने भयो। भएन अमेजिङ? तपाईको इन्कम क्राउनमा पुगेपछि लाखौं पनि हुन सक्छ। तपाईलाई फाइनान्शियल फ्रिडम मिल्न सक्छ यहाँबाट, किनभने धेरै जसो म्याक्सिमम मान्छेहरूको चाहना क्राउन डाइरेक्टर पुग्ने हुन्छ। यो बिजनेस अथवा यो प्लेटफर्मबाट म कुन दिन क्राउन पुग्छु अनि त्यहाँ चाहिँ म फाइनान्शियल फ्रिडम हुन्छु भनेर धेरै मान्छेले सोचिरहेको हुन्छन्। उनीहरूको चाहना हुन्छ क्राउन डाइरेक्टरमा पुग्नको लागि। र यो एउटा क्राउन डाइरेक्टर भनेको तपाईको फाइनान्शियल फ्रिडम पनि पाउनुहुने भयो र तपाईले राम्रो लाखौं मासिक इन्कम गर्नुहुने भयो क्राउनमा पुगेपछि। क्राउनमा पुग्नको लागि गाह्रो छैन। क्राउनमा पुग्नको लागि जस्ट आफूले इन्भल्भ गराएका 6 जना पर्सनहरूलाई तपाईलाई के गर्न पर्दो रहेछ? ब्रोन्ज डाइरेक्टर निकाल्न पर्दो रहेछ। ब्रोन्ज डाइरेक्टर निकाल्नु भयो भने तपाई क्राउन डाइरेक्टर पुग्नु भयो र कम्पनीले तपाईलाई क्राउन डाइरेक्टर त पुर्यायो। र अब हेर्नुस् है, यो कति राम्रो प्लेटफर्म हो। यो यति राम्रो प्लेटफर्म हो कि तपाई यो प्लेटफर्ममा क्राउन त पुग्नु भयो। अब कम्पनीले तपाईलाई के गर्छ? यो एउटा फ्यामिली बिजनेस पनि हो। फ्यामिली बिजनेस जस्तै तपाई हस्बेन्ड यसमा इन्भल्भ हुनुहुन्छ भने तपाईको वाइफ पनि अटोमेटिकली यसमा इन्भल्भ हुनुहुन्छ के। भनेपछि कस्तो खालको भन्दाखेरि तपाई यसमा क्राउन हुनुहुन्छ भने तपाईको वाइफ पनि अटोमेटिकली क्राउनै पुग्नु भयो। फ्यामिली बिजनेस तपाई टुरको लागि बाहिर अप्लाई गर्नुभयो, टुरको लागि क्वालिफाई हुनुभयो भने तपाईको वाइफ पनि अटोमेटिकली टुरको लागि क्वालिफाई हुनुभयो। फ्यामिली बिजनेस हैन त, तपाईले काम गर्नुभयो, तपाईको वाइफ पनि अटोमेटिकली तपाईसँग हरेक काममा चाहिँ इन्भल्भ हुन पाउनुहुन्छ यो बिजनेसमा। र यो एउटा जेनेरेसन टाइपको बिजनेस पनि हो। अब जेनेरेसन टाइपको बिजनेस भनेको कस्तो त भन्दाखेरि अब तपाईले काम गर्नुभयो, अब तपाईको आउने पुस्ता जस्तै तपाईको छोरा हुनसक्छ अथवा छोरी हुनसक्छ, वा छोरा अथवा छोरी अथवा नाति नातिनी जो पनि तपाईले के गर्न चाहनुभयो, तपाई क्राउनमा हुनुहुन्छ अथवा जुनसुकै पोस्टमा हुनुहुन्छ, अब तपाईको इन्कम पनि लाखौंमा छ भने चाहिँ अब तपाईले आफ्नो आउने सन्तान सन्ततिलाई आफ्नो आइडी ट्रान्सफर गरेर तपाईकै लेभल, तपाईकै पोजिसन, तपाईकै इन्कम जति हुन्छ त्यहीबाट उसलाई बिजनेस सुरुवात गराउन सक्नुहुन्छ हो। यस्तो प्लेटफर्म अरूमा तपाईले पाउनुहुन्न। जस्तै उदाहरणको रूपमा लिने हो भने यदि तपाई कुनै बैंक म्यानेजर अथवा कुनै एमबीबीएस डाक्टर हुनुहुन्छ भने तपाईले अब आफ्नो सन्तानलाई म त्यही लेभलमा, मेरै पोजिसनमा, मेरै इन्कमको आधारमा उलाई चाहिँ इन्भल्भ गराउँछु भन्नुहुन्छ भने त्यसको लागि अलिकति गाह्रो हुन्छ। तपाई जस्तै मेहनत गर्न पर्ने हुन्छ, तपाईको सन्तानले पनि यदि मेहनत गर्न सकेन भने तपाईले पाएको एचिभमेन्ट उसले एचिभमेन्ट नगर्न सक्छ। तर यो प्लेटफर्ममा त्यस्तो छैन। हामीले जिरोबाट सुरुवात गर्न पर्दैन। हामी चाहिँ तपाई जुन लेभलमा हुनुहुन्छ, तपाईको जुन इन्कम छ त्यहीबाट चाहिँ सुरुवात हुने भयो। अमेजिङ प्लेटफर्म गाइज। यो एउटा जेनेरेसन टाइपको बिजनेस। अनि अर्को छ तपाईको रोयल्टी इन्कम खाने ठाउँ। हामीले यहाँ रोयल्टी इन्कम पनि खान्छौँ। जस्तै तपाईले राम्रो नेट क्रिएट गर्नुभयो, तपाईसँग अब राम्रो पोजिसनमा पुग्नु भयो भने तपाईले काम गर्नुस् या नगर्नुस्, तपाईको मासिक इन्कम, रेगुलर इन्कम तपाईले यो प्लेटफर्मबाट चाहिँ के पाइराख्नु हुनेछ। तपाईको टिमले तपाईलाई इन्कम दिनेछ। तपाईको काम भए तापनि नभए तापनि एकचोटि तपाईले राम्रोसँग यो प्लेटफर्ममा चाहिँ काम गरेर अगाडि बढ्नु भयो भने तपाईको इन्कम सधैँभरि भइराख्नेछ जहिलेसम्म कम्पनी रहन्छ। तपाई रहनुस् या नरहनुस्, तर कम्पनी रहँदासम्म तपाईको इन्कम रेगुलर भइराख्नेछ। गाइज यो एउटा रोयल्टी इन्कम खाने प्लेटफर्म पनि रहेको छ भन्दै म तपाईलाई अर्को स्लाइडमा लिएर गएँ। ट्राभल फन्ड देखाएको छ, हेर्नुलाई यो के इक्जाम्पलहरू मात्रै छैन, यहाँ कार फन्ड एचिभरहरूको बारेमा देखाएको छ। र अब हाउस फन्ड पनि देखायो यहाँ। अब हाउ टु स्टार्ट अ बिजनेस। अब बिजनेस कसरी सुरुवात गर्ने त मेन कुरा यो हो कि हामीले बिजनेस कसरी सुरुवात गर्ने। यसमा अब बिजनेस सुरुवात गर्नको लागि तपाईले के गर्नुपर्छ? तपाईले आफ्नो अपलाइनलाई कन्ट्याक्ट गर्नुस्। आफ्नो अपलाइनलाई कन्ट्याक्ट गर्नुस् कि म यो बिजनेसमा कसरी जोइन हुने भनेर। र तपाईले आफ्नो अपलाइनलाई डकुमेन्ट पनि प्रोभाइड गराउनुस्। अब डकुमेन्टहरू के हुन् भन्दाखेरि सिटिजनशिप, तपाईको नागरिकताको फोटो चाहिन्छ। तपाईले नागरिकताको फोटो प्रोभाइड गराउनुस् आफ्नो लिडरलाई, इमेल आइडी दिनुस् अनि फोन नम्बर। यो तीनवटा चीज भयो भने, तीनवटा डकुमेन्ट्स भयो भने तपाईको आइडी तत्कालीन अनलाइनबाट रजिस्टर गर्न मिल्छ। उहाँले रजिस्टर गरिदिनु हुनेछ। र तपाईलाई फिल अप द फर्म, एउटा पिआइएफ फर्म भन्ने हुन्छ, पर्सनल इन्फर्मेसन फर्म। अनि तपाईको यो
फर्म भर्नुपर्ने हुन्छ। त्यो भनेको तपाईँको आइडी रेजिस्टर भइसकेपछि अलि पछि भर्नु होला। यदि तपाईँको प्यान आइडी छैन भने प्यान आइडी पनि बनाउनुहोस्, पर्सनल प्यान नम्बर पनि भयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। तर सुरुमा आइडी रेजिस्टरको लागि, यसमा इन्भल्भ हुनको लागि यो 3वटा चिज भएपछि तपाईँ यसमा इन्भल्भ हुन सक्नुहुन्छ। तपाईँको आफ्नो अपलाइनलाई अथवा तपाईँले जसले यो फिल्डमा इन्भल्भ गराएको थियो, जसले तपाईँलाई यो यसको बारेमा चाहिँ जानकारी गराएको थियो यो बिजनेसको बारेमा, उहाँलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो भने तपाईँ यो फिल्डमा चाहिँ इन्भल्भ हुन सक्नुहुन्छ, आइडी रेजिस्टर गर्न सक्नुहुन्छ। भन्दै अर्को स्लाइड, अब तपाईँले यो बिजनेसमा कसरी सुरुवात गर्ने त? जस्तै बाई द प्रोडक्ट विथ फास्ट स्टार्ट 8%। तपाईँको आइडी त रेजिस्टर भयो, अब आइडी रेजिस्टर भएर मात्रै हुँदैन, आइडी एक्टिभेट त गराउनु पर्यो तपाईँले। त्यसको लागि तपाईँले चाहिँ फास्ट स्टार्ट 8%, यानि कि 8%बाट पनि बिजनेस सुरुवात गर्न सक्नुभयो। अल्सो स्टार्ट फ्रम 100 PV अफर, तपाईँ 100 PVबाट पनि सुरुवात गर्न सक्नुभयो। 100 PV भनेको त्यो कन्सिस्टेन्सी अफर थियो नि अघि, कन्सिस्टेन्सी अफरबाट पनि सुरुवात गर्न सक्नुभयो। और मिनिमम विथ 2000 अनि 2500, तपाईँ अब 2000, 2500, 3000बाट पनि पर्चेज गरेर सामान बाई गरेर यो बिजनेस सुरुवात गर्न सक्नुहुने भयो। भन्दै अब अर्को प्लेटफर्म हेर्नुहोस् है, अर्को स्लाइडमा। अब वाइ भेस्टिज नै किन त? अब भेस्टिज किन? फ्री रेजिस्ट्रेसन के हुन्छ यसमा? फ्री रेजिस्ट्रेसन। तपाईँ इन्भल्भ हुनको लागि कम्पनीले 1 पैसा 1 सुको पनि लिने गर्दैन। तपाईँ फ्रीमा चाहिँ यो बिजनेसमा चाहिँ इन्भल्भ हुन सक्नुहुन्छ। नो फाइनेन्सियल रिस्क, तपाईँलाई यसमा कुनै फाइनेन्सियल रिस्क छैन। तपाईँले पैसा पठाउनुहुन्छ, कम्पनीले तपाईँलाई चाहिँ प्रोडक्ट प्रोभाइड गराउँछ, यसमा कुनै फाइनेन्सियल रिस्क भएन। नो एक्सपिरियन्स, नो हाई क्वालिफिकेसन रिक्वायर्ड, तपाईँलाई न त यहाँ कुनै हाई लेभलको एक्सपिरियन्स अनुभव नै चाहियो, न त कुनै हाई लेभलको क्वालिफिकेसन नै चाहियो। जस्तो सुकैले पनि यो बिजनेस चाहिँ गर्न सक्ने भए। होम बेस एन्ड अनलाइन बिजनेस, होम बेस यानि कि घरमा बसेर पनि गर्न सक्नुहुन्छ, अनलाइनबाट पनि गर्न सक्नुहुन्छ। अहिलेको यो जुन माहौल छ, तपाईँको जुन यो मिडियाहरू छन्, सोसल मिडियाहरू छन्, अनलाइनमा बसेर तपाईँले यो बिजनेसलाई चाहिँ गर्न सक्नुहुन्छ। घरमै बसेर अनलाइन मार्फत गर्न सक्नुहुन्छ बिजनेसलाई। हाई क्वालिटी प्रोडक्ट, तपाईँले यसमा प्रोडक्टहरू हाई क्वालिटी लेभलको प्रोडक्टहरू तपाईँले पाउन सक्नुहुन्छ। एन्ड अनएक्टिभ एन्ड पेसिभ इन्कम, तपाईँ यहाँ एक्टिभली पनि अर्न गर्न सक्नुहुन्छ, न त तपाईँ प्यासिभली पनि इन्कम गर्न सक्नुहुन्छ। एक्टिभली भनेको तपाईँ फुल टाइम दिएर एकदम तपाईँको पुरै यसैबाट इन्कम हुने तरिकाले एक्टिभ अर्निङ गर्न सक्नु पनि भयो, नत्र पार्ट टाइम जस्तै तपाईँको प्यासिभ इन्कम, तपाईँको पकेट मनी आउने गरी पनि तपाईँले काम गर्न सक्नुहुने भयो। अनि वर्क पार्ट टाइम एन्ड फुल टाइम, तपाईँ पार्ट टाइम रूपमा पनि काम गर्न सक्नुहुने भयो र फुल टाइममा पनि गर्न सक्नुहुने भयो। पार्ट टाइम भनेको तपाईँ बिहान 2 घन्टा दिनुहोस्, साँझ 2 घन्टा दिनुहोस्, तपाईँको त्यो पार्ट टाइम वर्क। अनि दिनभरिमा आफ्नो काम गर्नुहोस्। पार्ट टाइम फुल टाइम तपाईँ बिहानदेखि साँझसम्म यही काम पनि गर्न सक्नुहुने भयो। इन्कम डिपेन्ड्स अन योर इफोर्ट, तपाईँले कतिको काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, त्यसमा तपाईँको इन्कम चाहिँ तपाईँको त्यसमा डिपेन्ड हुने गर्दछ। यो एउटा मल्टिनेसनल बिजनेस पनि हो। तपाईँ कुनै लोकल एरियामा बसेर मल्टिनेसनलको बिजनेस गर्न सक्नुहुन्छ। मल्टिनेसनल विभिन्न कन्ट्रीहरूमा यो बिजनेस गर्न सक्नुहुने भयो। अनि डिक्रिज अनइम्प्लोइमेन्ट, हेर्नुहोस् त, यसले यति राम्रो भूमिका खेलेको हुन्छ कि अहिले जुन बढ्दो बेरोजगारी छ, कति मान्छेहरू आफ्नो रोजगारी गुमाइरहेको छन्, त्यस्तो अवस्थामा यो बिजनेसले उनीहरूलाई चाहिँ सपोर्ट गरिरहेको छ। हाम्रो जुन सोसाइटीको, हाम्रो जुन कन्ट्रीको बेरोजगारी घटाउनमा यस्तै ठुलो भूमिका खेल्ने गर्दछ। डिक्रिज अनइम्प्लोइमेन्ट, बेरोजगारीले चाहिँ घटाउने काम गर्दछ। तपाईँको आजको फर्मल प्रेजेन्टेसन यति नै। तपाईँलाई अब कस्तो लाग्यो त यो बिजनेस, कस्तो लाग्यो कृपया कमेन्टमा जानकारी गराउनुहोला। भन्दै तपाईँले कुनै पनि तपाईँहरूको नयाँ साथीहरू हुनुहुन्छ जुन यो बिजनेसको बारेमा जान्न इच्छुक हुनुहुन्छ भने तपाईँले यो बिजनेसको यो भिडियोको लिङ्कलाई चाहिँ तपाईँले उहाँलाई सेयर गर्नुहोस् र यो बिजनेसको बारेमा धेरैभन्दा धेरै कुराहरू जानकारी गराउनुहोस्। भन्दै तपाईँ यो बिजनेसको बारेमा कस्तो लाग्यो मलाई प्रतिक्रिया दिन नछुटाउनुहोला। भन्दै तपाईँले अनलाइन अर्निङ हब युट्युब च्यानललाई सब्सक्राइब गरी म्याक्सिमम कामा सेयर गरी यो भिडियोहरू चाहिँ पुर्याउनु होला। भन्दै थ्याङ्क यू सो मच।